नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। यस हामी लाइभ आइसकेका छौं र तपाईहरुसँग कुराकानी गर्नको लागि र थोरै इन्फर्मेसन एन्ड लट मोर टु टक अबाउट हैन। आज डिस्कसन गर्ने चाहिँ एकदमै धेरै नै कुराहरु छ आज र यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, हामीलाई कल गर्नुपर्ने हुन्छ र कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् भने चाहिँ हामी फेसबुकमा पनि लाइभ आइरहेका छौं। यस र म सुजिता and we have Shrizo. So guys, call us. Numbers are 51920002 र 51920003 दुईटा नम्बर रहेका छन्। फेसबुकमा पनि लाइभ छौं, सो त्यो भएर कारणले गर्दाखेरि त्यहाँ पनि कमेन्टहरु चाहिँ ड्रप गर्न सक्नुहुन्छ बिकज you know like more the discussion, it's better, more opinions, it's better, हैन। It's also as basically what we were thinking like दुई चार दिन यतादेखि हामी सोचि पनि राख्थ्यौं, सायद धेरै जनाले यो कुरा एनालाइज पनि गरेर बसिसक्नु भएको छ होला that you know like with the situation of COVID it's getting more worse हुन्छ नि। सो विभिन्न कुराले गर्दाखेरि चाहिँ एकदम वर्स भइरहेछ, जुन चाहिँ chaos सृजना भइरहेछ यतिखेर। You know like the fire has just started हुन्छ नि, tumbleweed, and it's going to be a big wildfire जस्तो फिल भइरहेछ हैन। यो डढेलो लागे जस्तै आगो लाग्छ जस्तो लागिरहेछ, जुन चाहिँ समस्याहरु हामी अहिले देखिरहेछौं, एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को गर्दा गर्दै हैन। अब यो समाधान हुने कहिले समाधान हुन्छ भन्ने पनि छैन र गर्दा गर्दै we getting so deep inside the loop that we just going to circle around the loop जस्तो फिल भइरहेछ। जुन समस्याहरु छन् र के कस्तो कस्तो विषयमा कुराकानी गरेर हो कि लुपको बारेमा भन्दाखेरि चाहिँ one after another we'll just discuss about that एकपछि अर्को गर्दै, किनभने यति धेरै छन् त्यसमा पनि few हाइलाइट गरेर लिएर आएको छौं हामीले अहिलेलाई हैन, just talk about because there are thousands of problems that's coming up अहिलेलाई। र अहिले सबभन्दा सुरुमा प्राथमिकतामा राख्नुपर्ने कुरा भनेको चाहिँ दुर्व्यवहारको कुराकानी रहेको छ हैन। सो यो चाहिँ अस्ति उनीहरूले पनि कुराकानी गरिहाले नि, रमेश सुस्ता दुईजना मिलेर कुराकानी गरे अस्ति जब यो समाचार बाहिर आए, काठमाडौँको इन्सिडेन्ट, बानेश्वरको इन्सिडेन्ट बाहिर आयो। सो यस्तो खालको हेल्थ वर्करलाई भनौं न डिसरेस्पेक्ट गर्ने दिस इज बिन गोइङ अन सिन्स डे 1 हुन्छ नि। अरू केसेसमा पनि हुन्थ्यो पहिला हैन, अब अपरेसनको दायाँ बायाँ केस आफ्नो ठाउँमा थियो, हस्पिटलको इस्युज आफ्नो ठाउँमा थियो र कोभिड आउन साथ कोभिडको यो सँगसँगै यो इस्युज धेरै भयो। यो अहिले फेरि रिसेन्ट टाइममा फेरि भयो दुर्व्यवहार हैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको बारेमा अझ कुराकानी गर्छौं, बट लेट्स टक विथ द कलर फर्स्ट हैन त। यस, हाम्रो रोजिना जी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो रोजिना जी। हेलो रोजिना जी। हजुर सन्चै छौं हामी, तपाई कस्तो हुनुहुन्छ? म सन्चै छु। आज गेम खेल्ने है? आज गेम खेल्ने हैन, आज झन् सिरियस कुरामा कुराकानी गर्ने। आज अलिकति गेम खेल्ने मुडमा छैनौं किनभने अब देशमा यति धेरै कुराहरु भइराछ, हाम्रो लाइफमा नै कति धेरै कुराहरु भइराछन् नि त है। अस्ति स्याटरडे गेम नखेलेको। हजुर अब कुनै दिन खेलौँला नि गेमहरु हैन। सो यति धेरै प्रब्लम्सहरु छन् र अब अहिले अब गेम खेल्ने भन्दाखेरि पनि धेरै कुराको चिन्ताहरु छन् त सबैजनालाई। सायद तपाईलाई पनि घरबाट निस्किन पाउनु भएको छैन, पढ्न जान पाउनु भएको छैन हैन। हजुर। सो के कुराको त टेन्सन छ तपाईलाई, सबभन्दा धेरै चिन्ता के को लागिरहेछ भन्नुस् त? तपाईको एजको मान्छेको नि कुरा बुझौं हैन। सो तपाईलाई चाहिँ अब घर बसिसक्नु भएको छ, बाहिर जान पाउनु भएको छैन, एकदम के कुराको छ अलि टेन्सन जस्तो चिन्ता सानो के भइरहेछ अहिले? हजुर। के कुरा चाहिँ एकदम वरी हुनुहुन्छ के तपाई अहिलेको टाइममा, कि एकदम ह्यापी हुनुहुन्छ तपाई अहिले यो सबै कुरालाई लिएर? म त सैड छु नि। सैड हुनुहुन्छ? किन चाहिँ सैड हुनुहुन्छ त? मेरो पढाइ कति के स्कुल जाँदाखेरि कति कुराहरु बुझिरहेको छु, अहिले स्कुल नलाए के भयो के सबै बिर्सिसके पहिला पढेको। ओके, सो स्कुलमा जाँदाखेरि चाहिँ हामीले किताबको कुराहरु मात्रै हैन, विषयहरु मात्रै होइन कि हुन्छ नि, हामीले चाहिँ अरूहरु कुराहरु पनि एकदमै धेरै एक्सपिरियन्स गर्न पाउँथ्यौं हैन। आफ्नो साथीभाइहरुसँग धेरै कुराहरु सिक्न पाउँथ्यौं, या त टिचर्सहरुसँग धेरै कुराहरु सिक्न पाउँथ्यौं, आफ्नो बिहेभियरमा पनि भनौं न बिहेभियरल चेन्जेसहरु पनि कति पाउँथ्यौं नि त हामीले। अहिले चाहिँ तपाईको लाइफमा चाहिँ फुल स्टप भएको छ। हजुर। त्यस्तै खालके भइराछ हो? हजुर। So my urgent worry is that education, school यो सबै छुटिरहेछ, त्यसको चिन्ता छ भनेर भन्नुभयो रोजिना। थ्यांक यू सो मच। सो हामी धेरै ओपिनियन जस्तो लिन खोजिरहेछौँ, तपाईलाई के कुराले स्याड बनाइरहेछ त्यस्तै धेरैजना हुनुहुन्छ नि त हैन। सो सबैजनासँग सोधौँ, जतिजनासँग सोध्न सकिन्छ धेरैभन्दा धेरै कल दिने प्रयास गरेका छौँ। आज अलिकति छोटो भयो कुराकानी, फेरि अलिकति लामो कुराकानी गरौँ न, एक दिन रमाइलो गेम पनि खेलौँ ल है त। ओके, बाइ बाइ। सो या हुन्छ नि, सो सबैजनाको केही न केही वरी छ क्या, अर्जेन्ट वरी छ हैन। सो लाइक
जुन चाहिँ चिन्ताले खाइरहेछ नि मान्छेलाई यतिखेर, सायद कतिजनालाई कोरोनाको चिन्ता छैन होला यतिखेर, कतिजनालाई ब्याङ्कको चिन्ता होला, लोनको चिन्ता होला, त्यो छ। अब कतिजना पढ्न जानुपर्ने, घरबाट लोन निकालेर पढाइको लागि भनेर बाहिर रेडी भएर बसिरहेका तिनीहरूको पढाइ छुटिरहेछ। त्यो त ल बाहिर जाने सन्दर्भमा मैले किन अलिकति टच गरिदिएको भन्दाखेरि ब्याङ्कको लोन दायाँ बायाँ भएको सन्दर्भले गर्दाखेरि अरू त्यस्तै गरी पढाइ छुट्ने, एजुकेसन छुट्ने त धेरै लाखौँ विद्यार्थी हुनुहुन्छ नेपालमा होइन। सो त्यो अर्को चिन्ताको विषय रहेको छ। व्यापार त्यस्तै छ। सो सबैलाई अहिले कोरोना भन्दा नि अरू चिन्ताले एकदम धेरै सताइरहेछ क्या मान्छेहरूलाई। कोरोना त छँदै नै छ होइन, तर अब साइड बाई साइड किन भन्दाखेरि कोरोना भन्दा पनि हामी चाहिँ यस्तो प्रब्लम्सहरूमा परिसकेका छौँ कि अहिले हुन्छ नि अब योसँग लड्ने कि त्योसँग लड्ने भन्ने कुरा नै हामीले त्यो राम्रोसँग हुन्छ नि हामीलाई थाहा नै छैन कि हामीले के गर्न खोजिरहेका छौँ भनेर। बिकज अब बाहिर निस्कौँ कोरोनाले गर्दाखेरि चाहिँ सबै ठाउँ भनौँ न इकोनोमिकल्ली हामी सबैजनालाई चाहिँ एकदम धेरै नै गाह्रो भइरहेछ। सो प्लस के अरे बाहिर निस्किँदाखेरि हेल्थ इस्युजहरू आउने हो कि या त ल कुनै पनि एकदमै नर्मल खालको हेल्थ इस्युजहरू पनि हुन्छ नि त। अब कसैलाई टाउको दुख्ने, कसैको जोइन्ट प्रब्लम हुनसक्छ, कसैको चाहिँ किडनीको प्रब्लम हुनसक्छ, धेरै प्रब्लम्सहरू हुनसक्छ। त्यसको लागि पनि अब हामी भनौँ न हस्पिटल्सहरूमा टाइमली के अरे ट्रिटमेन्ट लिन पाउँदैनौँ हामी, त्यहाँसम्म जानको लागि पनि ट्रान्सपोर्टेसन हुँदैन होला कतिजनाको लागि चाहिँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरै इस्युजहरू छ हाम्रो लाइफमा, धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै नै अफेक्ट भइरहेका छौँ। र तपाईँलाई चाहिँ के लाग्छ यो कोरोना या त हुन्छ नि अरू कुराहरूले कुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ एकदमै धेरै नै वरी हुनुहुन्छ? वाट वरिज यु द मोस्ट अहिलेको समयमा होइन भनिहालेँ विभिन्न परिस्थिति छ, तर अटमोस्ट सबैभन्दा माथि चाहिँ अब कोरोना नै छ यतिखेर, बट त्यो सँगसँगै पनि देयर लट अफ अदर प्रब्लम्स। सो गाइज गिभ अस अ कल, नम्बर्स 51920002 र 51920003। सो लेट्स गेट ब्याक टु दिस कियोस। हामी कुन कुन कियोसको बारेमा यतिखेर कुराकानी गर्दैछौँ भने चाहिँ सुरुमा भइहाल्यो दुर्व्यवहारको कुराकानी गरिहाल्यौँ, अस्ति पनि उनीहरूले कुराकानी गरिहाल्यो। सो वुडन्ट वान स्ट्रेच मोर अन दिस, तर जुन दुर्व्यवहार भइरहेछ यो चाहिँ हट्नुपर्छ, एकदमै जरुरी पनि छ। जुन चाहिँ सोच छ मान्छेहरूको त्यो सोच चाहिँ परिवर्तन हुन एकदमै जरुरी छ। र होपफुली भोलि पर्सिको दिनमा यस्तो केसेसहरू धेरै नसुनियोस् र लाइक ट्रिट देम विथ रेस्पेक्ट। इफ देयर आर नो डक्टर्स, नो हेल्थ वर्कर्स, भोलि पर्सिको दिनमा गाह्रो साह्रो भयो भने हामीलाई हेर्ने कसले होइन। सो उहाँहरूलाई नै अप्ठ्यारो भयो भने भोलि पर्सि तपाईँलाई रेखदेख गर्न ती व्यक्ति हुँदैनन्। सो इम्पोर्टेन्स बुझ्नु होला त्यसको होइन। सो 2-4जनाको लैमा ओडाको कोही चम्किदिने, कोही टोलको चम्किदिने, 2-4-5-10जना भेला भइदिने गइदिने, त्यो भेला हुँदाखेरि तपाईँलाई सरायो भयो त्यतिखेर फेरि त्यो पनि एउटा छ क्या अब यो यु नो लाइक दिस इज गेटिङ इन्टु दिस कियोस, इट्स गेटिङ इन्टु ब्याड कियोस। एनिवेज we've got a call from Australia. So Australia बाट फोन गर्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो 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 हजुर नमस्कार। हजुर नमस्ते दीपक जी। हजुर हजुर के छ तपाईँको हाल खबर? एकदम ठिकठाक छ। मेरो नाम फ्याटल लिनुभयो तपाईँले? हजुर हामीलाई इन्फर्मेसन आइहाल्छ नि त। ओके बाहिर त म दीपक, मलाई चिन्नुभयो तपाईँले, म बेलामा कल गर्ने गर्छु हजुर तपाईँहरूलाई। हजुर सायद यो मेरो सम्भवतः तेस्रो कल हो सिडनीबाट तपाईँहरूलाई। हजुर थ्याङ्क यू सो मच फर कलिङ। समय निकालेर अब कार्यक्रममा फोन पनि गरिदिनु भयो होइन। सर अब तपाईँ उता हुनुहुन्छ, अब नेपालको परिस्थिति पक्कै पनि अब फेसबुक भनौँ दायाँ बायाँ भनौँ फ्रेन्ड सर्कल छँदै नै छन्, कहीँ न कहीँबाट कसैले केही सेयर गरेको कुरा दायाँ बायाँ गर्दा अपडेट्सहरू त पाइ नै राख्नु भएको छ होइन। सो अहिले नेपालको सिनेरियो देख्दा सबभन्दा ठुलो कुरा चाहिँ के वरी हुन्छ यहाँलाई भन्नुहोस् त, के कुरा चाहिँ एकदम चिन्ता लाग्छ क्या सिनेरियो हेर्दाखेरि चाहिँ? मलाई एकदम वरिड फ्याक्टर भनेको चाहिँ हाम्रो नेपालमा यो पिसिआर चेकअप जुन गर्नुपर्ने थियो अहिलेको लागि, अहिलेको कन्डिसनमा त्यो एकदमै कम छ है। कहिले काहीँ मैले हरेक बिहान र साँझ म काममा जाँदाखेरि कान्तिपुर न्युज अनि डिबिसी समाचार सुन्दै जान्छु म। अब त्यही इन्डियामा 30 लाख बिरामी थपिँदाखेरि त्यो 30 लाख चेक भएर मात्रै थाहा भएको नि त। हाम्रो नेपालमा अहिले हार्डली 6 लाख पनि चेक भएको छैन है। अब नियरली 3 करोड जनतामा जम्मा 6 लाखको मात्रै पिसिआर चेक भएको छ र हामी चाहिँ ओहो हाम्रो नेपालमा कम छ कम्पेरिटिभली साउथ एसियामा चाहिँ नेपाल राम्रो पोजिसनमा छ भनेर हामी ढुक्क भएको छौँ। दिस इज यो चाहिँ मलाई सबैभन्दा डर लाग्दो यो फिगर मलाई यहाँनिर लागेको छ कि हामीले चेकिङ नै खासै भएको छैन र हामी ढुक्क भएर बसेका छौँ। भनेपछि यहाँलाई चाहिँ इट्स अ बिग फ्याट लाइ जस्तो लाग्छ होइन, टेस्टै भएको छैन, नम्बरै बाहिर आएको छैन, सो कम छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ इट्स अ बिग फ्याट लाइ जस्तो लाग्छ। एक्ज्याक्टली। ओके सो दीपक जी तपाईँको होइन भन्नुहोस् कन्टिन्यू। किन भन्दा चाहिँ म सिडनीमा छु अहिले। सिडनीमा चाहिँ म एनएसडब्ल्यू राज्यमा छु। यहाँ चाहिँ हरेक दिन चाहिँ के नभए पनि 10,000 12,000 चेक भइरहेको हुन्छ यो राज्यमा मात्रै होइन। र आज एनएसडब्ल्यूमा हिजो जम्मा 3 जनाको फेला पर्यो कोभिड-19, विच इज द गुड न्युज फर अस, हामी यहाँ बस्ने नेपालीको लागि सम्पूर्णको लागि। तर म आज पनि नेपालको न्युज सुन्दै गएको थिएँ
जहिले पनि 500 प्लसको हाराहारीमा कोभिडहरू आइरहेको छ केसहरू। त्यो अझै इनफ छैन, मान्छेहरू अझै बाहिर घुमिरहेछन् होइन। त्यो सुन्दा चाहिँ मलाई मेरो फ्यामिली नेपालमा हुनुहुन्छ, मलाई त्यो डर लाग्छ। केही टचवुड केही नहोस् तर चाहिँ के भइहाल्यो भने त्यहाँ हेल्प गर्ने कोही पनि छैन। मलाई एकदम वर्ल्ड फ्याक्टर लाग्छ। त्यही आई वाज गेटिङ ब्याक टु इट किन भन्दाखेरि चाहिँ तपाईँ के अरे अस्ट्रेलियामा हुनुहुन्छ, अब त्यहाँको सिनेरियो हेर्दाखेरि चाहिँ त्यहाँ सबै चिज खुल्ला पनि छ, त्यहाँ धेरै फेसिलिटिजहरू पनि छ, हेल्थ फेसिलिटिजहरू पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डर त हुन्छ सबैजना मान्छेलाई, तर अलिकति कम हुन्छ। तर जब कि हाम्रो फ्यामिली नै अब नेपालमा छ, जुन चाहिँ नेपालको सिनेरियो देख्दाखेरि, यहाँको स्थितिहरू देख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ कि किन भन्दाखेरि अब अफकोर्स तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँको अब मम ड्याड यहाँ एक्लै हुनुहुन्छ होला, सो उहाँहरूलाई लुक आफ्टर गर्नको लागि या त केही नै भइहाल्यो भने पनि हुन्छ नि, नट जस्ट हेल्थ इस्युजहरूमा मात्रै होइन कि इकोनोमिकल्ली पनि हुन्छ नि, केही भइदिइहाल्यो भने पनि कसरी चाहिँ हेल्प गर्नुहुन्छ र या त कुनै एउटा हुन्छ नि सेकेन्ड प्लान सोच्नु भएको छ कि छैन त तपाईँहरू सबैजना मिलेर? एकदम राम्रो क्वेसन सोध्नु। मेरो फ्यामिली मेम्बर म ओरिजिनली बुटोलबाट बिलोङ गर्छु र मेरो दाइ भाउजूहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ, सामाखुसीमा बस्नुहुन्छ उहाँहरू। र फाइनेन्सियली त्यति वरिड छैन म, तर चाहिँ केही भइहालेको खण्डमा चाहिँ हस्पिटलसम्म पुर्याउन पनि डर लागेको छ मलाई। कुन हस्पिटलमा लगाउने, कसरी लग्ने होइन। अब मैले कहिले फोन गर्दाखेरि चाहिँ म दुध लिन आएको छु भन्नुहुन्छ यहाँ, त्यहाँ दुध लिन जाँदाखेरि पनि कसरी लिनुहुन्छ, पैसा कसरी दिनुहुन्छ होला। मैले हरेक पटक चाहिँ सम्झाउने गर्छु, ख्याल गर्नुहोस् है, धेरै मान्छेसँग नहुनुहोस् है भन्छु म। तर पनि अब सायद यो नै मलाई वर्ल्ड फ्याक्टर लाग्छ। म दिनदिनै सम्झाउँछु, दिनदिनै फोन गर्छु, धेरै भिडबाट नजानु होला, मास्क लगाएर हिँड्नु होला भन्ने गर्छु। अझै पनि भन्छु हात धुनु होला, आएर बाहिरबाट आइसकेपछि घरमा आउनु कि पहिला हात धुनुहोस् अनि बल्ल अरू कुरा छुनु होला भन्छु। म स्टिल यही नै हो मेरो चाहना कि मेरो फ्यामिली मात्रै अब सेफ भएर हुँदैन, अरू मान्छे मेम्बरहरू जो कोही यताउता हिँडिदिएर आइदिएर टच गरिदियो भने, बोलिदियो भने। हाम्रो नेपालमा त हाम्रो समाज एकदम नजिकको छ नि त। हामीहरू आएर दाइ नमस्कार, बुवा नमस्कार बोल्न आउने, भेट्न आउने छ। हामी त्यसलाई इग्नोर गर्न सक्दैनौँ। हाम्रो समाज पहिलेदेखि नै त्यसरी बनेको छ। तर यहाँको र त्यहाँको समाज फरक छ। म त्यही नै विश गर्छु। सो कहिलेकाहीँ चाहिँ अब बाहिरको जस्तो दिपकजी तपाईँलाई कहिलेकाहीँ यस्तो फिल हुन्छ लाइक बाहिरतिर अलिकति सेल्फिस छ नि त मान्छे, सो त्यो कुरा कता कता हामीले अप्नाइदिए भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ है अहिलेको सिनेरियो हेर्दाखेरि। यो कुरा चाहिँ अस्ट्रेलियाको केसमा, वेस्टर्न कन्ट्रीको केसमा अलिकति फाइदाजनक छ है। हामीहरू सेल्फिस यो ठाउँमा सेल्फिस छ नि त, मान्छेहरू अलग अलग हिँड्छ, हु केयर्स भन्ने कुरा गर्छ होइन। अनि तर नेपाल हाम्रो समाज चाहिँ चाडपर्व छ, आफन्तजनहरू छन्, हामी चाहिँ नबोल्दाखेरि चाहिँ नराम्रो मान्ला भन्ने कुरा हुन्छ। यी सबै फ्याक्टरहरूले गर्दाखेरि अलिकति गाह्रो छ। तर चाहिँ म अझै पनि सम्पूर्ण नेपालीहरू जो कहिले जहाँ कहीँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, प्लिज हामी सजग हौँ, घरबाट बाहिर ननिस्कौँ, त्यति आप काम नपरिकन म भन्न चाहन्छु। म जहिले पनि सुन्छु कान्तिपुर टेलिभिजन, कान्तिपुर न्युज, स्पेसली कान्तिपुर एफएम सुन्ने गर्छु म रेडियोमा गाडीमा हिँड्दाखेरि। न्युजहरू आइरहेको हुन्छ। यु डुइङ अ भेरी गुड जब, तपाईँहरू राम्रो गर्नुभएको छ। अझै चाहिन्छ, अझै भन्दै जानुहोस्, हामीले त्यही त सक्दो एडभोकेट गरिरहेको छौँ हरेक दिन होइन। बिकज हामीलाई के फिल हुन्छ भने सायद आज 100जनाले त्यो कुरा बुझ्यो भने भोलि अर्को 100जनाले बुझ्ला। सो वी बिन सेइङ दिस नन स्टप, कहिलेकाहीँ कति भनिरहेको जस्तो पनि हामीलाई फिल हुन्छ। देन अगेन आई फिल द्याट कि नो इट्स नेसेसरी, किनभने प्रपर तरिकाले त्यहाँसम्म इन्फर्मेसन पुगेको छैन कि भन्ने पनि फिल हुन्छ होइन। सो एभ्री विथ द्याट भेरी गुड जब। तपाईँहरू भन्दै गर्नुहोस्, दिनदिनै नथाक्नुहोस् अन्टिल द भ्याक्सिन कम आउट। तपाईँहरू यो भन्दै जानुहोस् अनि मान्छेहरूलाई चाहिँ यो कुराको बानी पर्दै जान्छ। म फेरि भन्न चाहन्छु मेरो सम्पूर्ण बुटोलवासीका नेपाली दिपकजी सुन्नुहोस् न, बिफोर यु गो मलाई एउटा प्रश्न राख्न मन लागिरहेको थियो। किनभने हिजो एउटा कल आउनु भएको थियो, उहाँ दुबईबाट फोन गरिदिनु हुन्थ्यो हामीलाई होइन। सो अब त्यहाँनिर कस्तो सिनेरियो भइरहेछ भने कतिजना जो घर फर्किन लाग्नु भएको थियो नि, उहाँहरू फर्किन पाउनु भएन। अनि त्यो भइसकेपछि अब नचाहिँदै पनि उहाँहरूको स्टेटस इलिगल भइदियो क्या, किनभने फ्लाइट्सहरू खुला छैन, आउन पाएको छैन, कतिजना डिटेन गरेर राखेको छ, त्यो भएको छ। सो सेम सिनेरियो अस्ट्रेलियामा नहोला भनेर भन्न सकिँदैन। सायद कतिजना स्टुडेन्ट्सहरूको भिसा एक्सपायर भयो होला, कतिजनाको वर्क पर्मिटमा थिए होला, सायद त्यो पनि सिद्धियो होला। अनि एम्बेसी लाइक हेभ यु बिन इन टच विथ एम्बेसी, अरू सुनिन्छ नि त जुन चाहिँ समाज छ, हाम्रो नेपाल समाज छ त्यहाँनिर, त्यहाँबाट पनि त कुराहरू त भइ नै रहन्छ। हाउ आर एम्बेसी टेकिङ थिङ्स? उताको नेपाल एम्बेसीले चाहिँ कुराहरू कसरी लिइरहेछ, अपडेट्सहरू राखिरहेछ कि छैन? यहाँ आउने मान्छेहरू खास गरी अस्ट्रेलियाको कुरा गर्नुपर्दा यहाँ इन्फर्मेसन एकदम क्लियर छ, ब्ल्याक एन्ड व्हाइट छ होइन। यहाँको गभर्मेन्टले पनि भनेको छ यदि तिम्रो भिजा सकिएको छ, यदि यु आर अ भिक्टिम अफ कोभिड-19
देन यु क्यान एप्लाई फर फ्री भिजा Yeah. होइन एक्सटेन्ड गर्न पाइन्छ अनि तिम्रो भिजा सक्यो भने तिमी न त्यो यु आर नट गोइङ टु बी इलिगल तिम्रो भिजा एक्सटेन्ड गर्न फ्री अरू कुरा फ्रीमा भिजा Free of एप्लाई cost. Oh, भइरहेछ nice. हजुर फ्री अफ कस्ट Because- हजुर because, अनि हजुर भन्नुहोस् अनि स्टुडेन्ट भिजाहरूलाई पनि फ्रीमा भिजा तपाईँको चाहिँ दिइरहेको छ गभर्मेन्टले र नेपाल एम्बेसीको वेबसाइटहरूमा यहाँको एनआरएनए अस्ट्रेलियाको पेजहरूमा पनि यहाँको स्वयंसेवकहरूले राखिरहेको हुन्छ म त्यति कनेक्टेड छैन तर म पेजमा देखिरहेको हुन्छु तर यु डोन्ट ह्याभ टु गो फर्दर विथ नेपाली एम्बेसी यहाँको अस्ट्रेलियन गभर्मेन्टले नै तपाईँहरूलाई त्यो सम्पूर्ण सुविधाहरू फेसिलिटेट गरेको छ यदि भिजा तपाईँको सकिन थालेको छ सकिएको छ भने तपाईँ COVID-19 भिक्टिमको कारणले गर्दा तपाईँ चाहिँ फ्रीमा भिजा एप्लाई गर्न पाउनुहुन्छ मैले अर्को पनि एउटा सुनेको थिएँ हेल्थ इन्सुरेन्सको बारेमा पनि सुनेको थिएँ होइन त्यहाँको जो पनि अब नेपालबाट अब अरूहरू सबैजना टुरिस्टहरू जो चाहिँ अब त्यहाँ फ्यामिली भिजिट गर्न जानु भइरहेको छ उहाँहरूको पनि हेल्थ इन्सुरेन्सहरू अनि भिजाहरू सिधेको खण्डमा चाहिँ उहाँहरूलाई पनि फ्री त होइन कति पर्सेन्ट चाहिँ दिनुपर्छ होइन कति डलर चाहिँ दिनुपर्छ अनि त्यसपछि रेस्ट अफ द के अरे हेल्थ इन्सुरेन्स र के अरे भिजाको जुन चाहिँ एप्लिकेसन गर्दाखेरि फी लाग्छ त्यो पनि फ्री गरिदिएको भनेर चाहिँ मैले सुनेको थिएँ कि सो कतिको ट्रु हो यो कति एक्सटेन्टसम्म चाहिँ यहाँको इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गरिरहेको छ भने तिमी अहिले पैसा पे गर्न सक्दैनौ भने डोन्ट नट वरी हामी तिम्रो इन्सुरेन्स पोलिसी खारेज गर्दैनौँ विल किप इट एज इट इज तर चाहिँ तिमीले पछि तिर्दा हुन्छ तर डिस्काउन्ट पछि हुन्छ यहाँको एनएसडब्ल्यू यहाँको लोकल राज्यले पनि त्यो केसमा हेल्प गरिरहेको छ यो चाहिँ करेक्ट तपाईँले भने कुरा सही हो एकदमै हो इट्स इज रियली नाइस टु नो दिस हुन्छ नि किनभने अब विभिन्न देशमा हुनुहुन्छ नेपालीहरू होइन अब हाम्रो इमिडिएट रेस्पोन्सको लागि हामी जाने भनेको एम्बेसी हो जस्तो अब गल्फ नेसन्सहरूमा जहाँ जहाँ एम्बेसीहरू छ त्यहाँबाट खासै त्यति सहयोग पाएको छैन भनेर कलेजहरूले भन्नुहुन्छ होइन त्यो सुन्दाखेरि दुःख पनि लाग्छ अब भन्नुहोस् न बिकज नो बडी वान्ट्स टु बी इलिगल इन अनदर नेसन क्या भोलि पर्सिको ट्राभल डेटाको लागि होस् आफ्नै स्टेटसको लागि होस् त नराम्रो भयो नि त सो कतिजना नचाहिकन पनि उहाँहरूको स्टेटस इलिगल भइदिरहेछ कतिपय देशमा होइन सो यसले गर्दाखेरि भोलिको दिनमा समस्या आउन सक्छ अनि अर्को कुरा चाहिँ मैले के थियो भने एम्बेसीले चाहिँ ट्र्याक राखेको छ कि छैन कतिजना नेपालीलाई कोरोना भयो भएन उताको होइन बिकज आई वान्ट टु नो द्याट बिकज एट द एन्ड वी निड दिस डेटा क्या पछिको समयमा क्या ट्र्याक डाउन गर्नलाई एक्ज्याक्टली छ मैले पनि यहाँ त्यो कसलाई लाग्यो भनेर त्यो चाहिँ कन्फिडेन्सियल राखिएको छ तर चाहिँ एकजना नेपालीले लाग्यो भन्ने कुरा चाहिँ यहाँको एनआरएनले पनि त्यो कुरा चाहिँ बेला बेलामा चाहिँ विज्ञप्ति निकाल्छ तर चाहिँ तर यहाँ चाहिँ मैले भनेअनुसार गल्फ कन्ट्रीहरूमा जस्तो छैन अफिस तपाईँलाई थाहा छ कुरा यहाँ हरेक कुरा यहाँको गभर्मेन्टले आफै नै तिमीहरूको भिजा सकिएको कारणले गर्दा दुःख पाएको छौ भनेदेखि चाहिँ COVID-19ले गर्दा दुःख पाएको छौ भनेदेखि चाहिँ वी आर हियर भनेर चाहिँ विभिन्न एप्रोचबाट चाहिँ विभिन्न संस्थाहरूबाट चाहिँ सहयोग दिइरहेको छ यहाँ चाहिँ त्यस्तो अवस्था आइसकेको छैन हो म मान्छु यहाँ धेरै बिजनेस डाउन भएको छ धेरै रेस्टुरेन्टहरू बन्द भएको छ COVID-19ले धेरै कुरा बन्द भएको छ यहाँ धेरैजनाको काम पनि हुन्छ नि अब त्यहाँबाट निस्किनु परेको छ हैन हजुर हजुर त्यो छ तर सँगसँगै त्यो भनिराख्दाखेरि इभन मेरो पनि बिचमा काम छुटेको थियो र मेरो घरबेटीले मलाई चाहिँ ठिक छ म तिम्रो काम छैन अब चाहिँ तिमी हाफ पे गरेर रेन्ट भनेर मलाई अफर गर्यो विच इज भेरी गुड अनि यो चाहिँ सम्पूर्ण नेपालीहरू मात्रै होइन सम्पूर्ण अस्ट्रेलियनहरूको लागि पनि यहाँ त्यो एउटा मानवताको नाता देखिएको छ हजुर निकै राम्रो सो दिपकजी थ्याङ्क यू सो मच फर गिभिङ अस अ डिटेल अबाउट अस्ट्रेलिया एज वेल होइन सो सुरक्षित रहेर बस्नु होला सो यु नो टाइम्स आर हार्ड अहिले सो टेक केयर अफ योरसेल्फ र फ्यामिलीसँग निरन्तर कुराकानी गर्दै गर्नु होला त्यसरी नै सम्झाउँदै गर्नु होला र यसलाई चाहिँ हामी छुट्टिन्छौँ है त ओके सो या सुसी अब बाहिर विदेशमा हुनेहरूलाई पनि आफ्नो परिवारको पीड त छँदै नै छ होइन भनिहाल्यो लाइक वी टक लाइक लेट्स गेट ब्याक टु कियोस् अगेन होइन सो एउटा सन्दर्भमा त कुराकानी गरिहाल्यो बिकज हिजो गल्फको बारेमा थाहा पाएँ भने आज यहाँको बारेमा थाहा पाएँ सो आई थिङ्क द सिचुएसन इज लिटल बिट बेटर इन द वेस्टर्न कन्ट्रिज वेयर पिपल आर होइन सो त्यहाँनिर चाहिँ अलिकति फेसिलिटिजहरू अलिकति राम्रै पाएर छन् नेपाली जुनले गर्दाखेरि ओहो ल ठिक छ नि त भन्ने जस्तो अलिकति भए पनि एक हदसम्म ढुक्क फिल हुन्छ क्या त्यो छ नाउ वी टकिङ अबाउट आइसोलेसन वर्ड्सहरू होइन सो उहाँले पनि भनिहाल्नु पिसिआर टेस्टिङ्सहरू बढाउनुपर्छ आई थिङ्क द्याट इज द अर्जेन्ट निड होइन सो आई थिङ्क डेफिनेटली पिसिआर टेस्ट निड्स टु बी इन्क्रिज किनभने जति धेरै टेस्टिङ गर्यो त्यो अनुसार थाहा पनि पाइन्छ ट्र्याक डाउन पनि गर्न सकिन्छ सो यहाँनिर अब काठमाडौँ जस्तो ठाउँमा समस्या के भइदियो भने हिजो पनि कुराकानी गरिरहेको थियौँ आइसोलेसन सेन्टर्सहरू छैन होटल्सहरूमा गर्ने भनेर भनिराखेको छ होइन सो त्यसरी नै त रेसियो बढ्दै गयो भने भोलिको दिनमा त्यो पनि कम हुँदै आउँछ अनि इट्स कन क्रिएट अनदर कियोस र झन् सर्न थाल्छ झन् सङ्क्रमित झन् धेरै हुन थाल्छ सो आई थिङ्क
भन न जस्तो 2-3टा ओडाले समेटेर एउटा ओडातिर कहीँ पिछा चेक गर्ने राख्यो भने राम्रो हुन्थ्यो सो त्यो भयो भने राम्रो हुन्छ एन्ड आई थिङ्क डेटा राख्न पनि सजिलो हुन्छ क्या सो अहिलेको टाइममा नो वान्स टकिङ अबाउट किपिङ द ट्र्याक अफ द डेटा एन्ड अल विच इज भेरी इम्पोर्टेन्ट अहिलेको समयमा होइन सो त्यो ट्रेस डाउन गर्न त्यो राख्न चाहिँ अति आवश्यक पनि छ र मैले अस्ति नै कता कता रिमर्स हल्लाहरू सुनिरहेको थिएँ मान्छेले नक्कली नाम लेखिदिने गलत ठेगाना लेखिदिने यस्तोहरू पनि भइरहेछ हस्पिटलबाट टाप कस्दिने होइन सो यस्तो धेरै भइरहेछ सो आई थिङ्क विल कन्टिन्यू अबाउट दिस कियोस यु नो वुड हामी के कुराकानी गर्न खोज्छौँ कसरी चाहिँ यो सल्युसनको तर्फ भन्दा पनि इट्स गेटिङ इन्टु बिग पाइल अफ नट अर बिग कियोस होइन सो त्यसको बारेमा कुराकानी गर्दैछौँ भर्खर त वी जस्ट स्टार्टेड टेकिङ अ फ्यु स्ट्रिङ्स आउट अफ द्याट नट सो या अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सङ होइन सङपछि फेरि एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर हामी आउने नै छौँ र यसको बारेमा अझै धेरै कुराहरू गर्नेछौँ किन भन्दाखेरि चाहिँ हामीसँग यति धेरै समस्याहरू छ जुनको चाहिँ समाधानै भएको छैन हामी चाहिँ अझैसम्म पनि त्यो क्वेसन्सहरूको चाहिँ आन्सर पाउनको लागि हामी कुरेर बसिरहेका छौँ र यही सन्दर्भमा अझै धेरै कुराकानी गर्छौँ तर आफ्टर द्याट दिस म्युजिकल ब्रेक वेलकम ब्याक अगेन सो यु आर स्टिल वाचिङ कल कान्तिपुर र हामी ब्रेकमा जानुभन्दा अगाडि पनि दुईजना कलरसँग कुराकानी गरेका थियौँ र एकजना चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्थ्यो हाम्रो के अरे रेगुलर कलर होइन र उहाँसँग पनि कुराकानी भयो र अहिले पनि हामीसँग कलर हुनुहुन्छ अस्ट्रेलियाबाट नै र उहाँसँग चाहिँ पहिला कुराकानी गरिहालौँ न त होइन सो करिश्माजी वेलकम हेलो नमस्ते करिश्माजी नमस्ते सो करिश्माजी हजुर तपाईँ अस्ट्रेलियाबाट कल गरिदिनु हुनुहुन्छ तपाईँ अस्ट्रेलियामा के गर्नुहुन्छ एज अ स्टुडेन्ट बसिरहनु भएको छ या त तपाईँको वर्किङ के अरे पर्मिट छ कि के छ हजुर मैले स्टुडेन्ट भिजामा छु स्टुडेन्ट भिजामा हुनुहुन्छ आइए ओके यहाँ ओके होइन एकैछिन कुराकानी गर्दा यस्तो सानो सुरुमा बोलिराख्नु भएको थियो होइन म त रुँदै हुनुहुन्छ कि भन्ने नि डर लाग्यो होइन आई बी ओके सो कति भयो तपाईँ अस्ट्रेलिया जानुभएको almost 2 years जति भयो almost 2 years जति भयो so far how is it been अस्ट्रेलियामा कस्तो छ त सोचे जस्तो रहेछ कि सोचे जस्तो रहन्छ जिन्दगी ठिकै छ राम्रै छ र करिश्मा अब भनौँ न यहाँ नेपालमा चाहिँ कहाँबाट हुनुहुन्छ यहाँ काठमाडौँ बुटवल भैरवा कहाँबाट खास चाहिँ गुल्मीबाट हो तर काठमाडौँमा बसिरहेको थिएँ ओके सो अब स्टुडेन्ट भिजामा जानुभएको छ अब तपाईँ एक्लै नै हुनुहुन्छ होला त्यहाँ होइन सो तपाईँको फ्यामिलीहरू चाहिँ यहीँ काठमाडौँमा नै हुनुहुन्छ हजुर हजुर फ्यामिली चाहिँ काठमाडौँमै हुनुहुन्छ र अब यहाँ नेपालको अघि हामीले पहिलो जो दिपकजी हुनुहुन्थ्यो उहाँलाई पनि त्यही कुराकानी गऱ्यौँ सो अस्ट्रेलियामा हुनुहुन्छ पक्कै पनि नेपालमा साथी फ्यामिली सबैजना यहाँ भएको कारण चिन्ता लागिरहेको हुन्छ यहाँलाई सबभन्दा ठुलो चिन्ता चाहिँ के छ भन्नुहुन्छ नेपालको कन्टेक्समा अहिले विदेशबाट जे समाचार हेर्नुहुन्छ द थिङ्स द्याट यु गेट टु सी होइन फ्यामिलीसँग कुराकानी हुँदाखेरि पनि धेरै कुरा सेयर हुन्छ सो अलमोस्ट एकदमै वरि के छ अहिले यहाँलाई नेपालको सिनेरियोलाई लिएर त्यही हो डेली फोन गर्यो अब केसहरू घट्नु सादा बढी नै रहन्छ होइन अनि अब अहिले आफ्नो फ्यामिलीलाई त केही छैन इन केस के हुने हो कि भन्ने डर सो यहाँको फ्यामिलीले कसरी डिल गरिराख्नु भएको छ सबै कुरालाई भन्नुहोस् त के सेयर गरिराख्नु भएको छ यस्तो गरिरहेछौँ त्यो गरिरहेछौँ यसो गाह्रो साह्रो भने के समस्याहरू भनिराख्नु भएको छ अहिले यहाँलाई अहिले त त्यही अब बाहिर निस्किनु मिलेन अनि कामहरू रोकिरहेछ घरमा बस्नु पऱ्यो त्यही हो ओके सो अब कतिजनाको चाहिँ के अरे बाहिर आफ्नो छोराछोरीहरू बाहिर भएको कारणले गर्दाखेरि चाहिँ अब मम ड्याडले उताबाट पैसा पठाइदिने होइन एउटा भनौँ न इकोनोमिकल्ली चाहिँ फाइनेन्सियली चाहिँ उहाँहरूलाई हेल्प गर्ने पनि कति धेरैजनाले गरिरहनु भएको छ होइन सो तपाईँले चाहिँ त्यसरी हेल्प गरिरहनु भएको छ कि छैन तपाईँको फ्यामिलीलाई अहिले त्यस्तो अहिलेसम्म हेल्प गर्नु त परेको छैन होइन बिकज देयर आर सो मेनी डिफिकल्टिज के किन भन्दाखेरि चाहिँ एकदम धेरै प्रब्लम भइरहेछ अहिले होइन किन भन्दाखेरि बाहिरबाट पैसा पठाउँदाखेरि पनि यहाँ लकडाउनको माहौल भइरहेको छ त्यो लकडाउनमा चाहिँ अब पैसा पठाए पनि यहाँबाट चाहिँ लिन जाने नै स्थिति नै छैन कि सो त्यो कारणले गर्दाखेरि बाहिर गयो मान्छेहरूसँग कन्ट्याक्टमा हुन्छ हजुर केही हुन्छ कि भन्ने डर हुनु पऱ्यो त्यसमा सो र करिश्मा इज द एनिथिङ प्रब्लम इन अस्ट्रेलियामा ठिक छ अहिले यहाँलाई के समस्या छ के छ लकिली अहिलेसम्म त केही भएको छैन होइन सबै चलि नै रहेछ बट पहिला जस्तो सिचुएसन चाहिँ छैन अभियसली र पक्कै पनि सो अहिलेको समयमा तपाईँलाई चाहिँ सबभन्दा के कुराले एकदम वरि गरिरहेछ भन्नुहोस् त अस्ट्रेलियामा जुन सिनेरियो छ पढाइ अलिकति राम्रोसित हुन पाइरहेछ होला कन्सन्ट्रेट गर्न पाइराख्नु भएको छ होला काम आफ्नो ठाउँमा भयो बट वाट्स द अर्जेन्ट वरि द्याट यु हेभ अहिलेलाई चाहिँ मेन प्रब्लम चाहिँ अहिले क्लासेसहरू सबै अनलाइन भइरहेछ होइन
अनि अब त्यही हो अनलाइन हुँदा मेरो फोकसै हुँदैन यताउता डिस्ट्र्याक्ट भइरहेको हुन्छ घरबाट पढ्दा क्लासरुममा आउनु हुँदैन त्यही भएर। सो पढाइमा चाहिँ यहाँलाई एकदमै ह्याम्पर भइरहेछ अहिले। हजुर काइन्ड अफ। ओके। तर अब बाहिर चाहिँ अब धेरै जसो किनभने तपाईँहरूले अलिकति भए पनि एडाप्ट त गरिसक्नु भएको छ नि त अनलाइन क्लासेसहरू होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ यस अलिकति डिफिकल्टिज त हुन्छ बिकज अब गएर फिजिकल्ली त्यहाँ अटेन्ड हुनु र अनलाइन क्लासेसहरूमा चाहिँ त्यति साह्रो ध्यान पनि हुँदैन होइन। र एनिवे सो तपाईँ त्यहाँ हुनुहुन्छ, टेक केयर अफ यर सेल्फ है। र छन् के कुरा छन् द्याट यु वान्ट टु सेयर? इज देयर एनिथिङ एल्स द्याट यु वान्ट टु सेयर? सबजना केयरफुल भएर बस्नु, रुल फलो गर्नु हुन्छ होइन, आफ्नै लागि हो सबै। ओके सो टेक केयर अफ योरसेल्फ। सबैजनालाई हाम्रो माया छ भनेर सुनाइदिनु होला। किप वाचिङ कान्तिपुर टेलिभिजन एन्ड कल कान्तिपुर। अहिले हामी छुट्टिन्छौँ है त। ओके सो सो वी टकिङ अबाउट द बिग chaos। सो chaosको सुरुवात गऱ्यौँ हामीले डिसरेस्पेक्ट दुर्व्यवहारबाट कुराकानी गऱ्यौँ, त्यसपछि आइसोलेसन वर्ड्सहरूको बारेमा कुराकानी गऱ्यौँ। सो त्यो थियो। सो नेक्स्ट वाज लाइक लट अफ इन्सिडेन्ट्स द्याट ह्यापन वान आफ्टर अनदर। किनभने जुन चाहिँ हस्पिटलमा मान्छे ट्रिटमेन्टको लागि गइरहेछन् त्यहाँबाट मान्छे भागिदिने जचाइदिएर र अस्ति त वीरगन्जको बारे सुनिरहेको थियौँ, दुईजना अपराधीहरू जसलाई चाहिँ हस्पिटलमा राखिएको थियो, बेलुका दुईजना पोखरीमा हाम फालेर टाप। अब ती दुईजनाले कतिलाई सङ्क्रमित पार्छन् होला त्यो। र दुर्व्यवहार त हस्पिटलमा यसै पनि भइरहेको थियो। त्यसपछि रेपको कुराकानी अगाडि आयो, आइसोलेसन सेन्टरमै आइसोलेसन भनौँ न क्वारेन्टाइन फेसिलिटीमै सुसाइडको केस आयो होइन। सो तोडफोडको कुराकानी आयो। सो यु नो लाइक दिस इट हेज बिन क्रिएटिङ chaos। सो हरेक ठाउँको chaos। वाइ आइ एम स्टेइङ chaos इज बिकज इट इज chaos, जुन चाहिँ हामीले नजरअन्दाज पनि गरिरहेछौँ यतिखेर। सुन्छौँ ए यस्तो भएछ है भनेर छोडिदिरहेछौँ, बट यु नो लाइक यो स्मल कुराले गर्दाखेरि इट्स गोना क्रिएट अ बिग ह्युज प्रब्लम इन द कमिङ डेज। अर्को कुरा चाहिँ अब हस्पिटलकै कुराकानी गर्नु पर्दाखेरि, आइसोलेसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हस्पिटल्सहरूले चाहिँ अफकोर्स अब कोरोनाको केसेसहरू त छुट्टैको कुरा हो होइन, जुन चाहिँ अब के अरे नर्मल अब किडनीको प्रब्लमहरू या त हार्ट पेसेन्ट्सहरू उहाँहरूको पनि केसेसहरू चाहिँ कतिवटा हस्पिटल्सहरूमा चाहिँ लिइरहनु भएको छैन। सो त्यो पनि एकदमै ठुलो के अरे इस्यु पनि हुन आउँछ नि त, बिकज अब इमर्जेन्सी मात्रै के अरे खुल्ला छ भनेर भन्छ, तर इमर्जेन्सी भन्नेको चाहिँ के हो त, कहिलेसम्मको लागि चाहिँ हामीले इमर्जेन्सी भन्ने कि कति हदसम्मको लागि चाहिँ इमर्जेन्सी भन्ने नै त्यो डिस्क्रिप्सनमा थिएन होइन। सो अब कुनै हस्पिटलमा राम्रोसित भयो होला, तर कति ठाउँमा भएन पनि। सो यु हेभ टु एक्सेप्ट दिस, अल द पिपल वर्किङ इन हस्पिटल। एनिवेज वी गट सुरजी, उहाँसँग कुराकानी गरिहालौँ। हेलो नमस्ते सुरजी। र अब हालखबर त के सुन्नु, सधैँ कुराकानी भइ नै रहेको हुन्छ धेरै जस्तो होइन। र अब आज चाहिँ हामी अटमोस्ट वरी, यहाँलाई सबभन्दा ठुलो चिन्ता के को छ यतिखेर? चिन्ता त अति सोसाइटी इकोनोमिक क्राइसिसै हो हैन। यहाँलाई सबभन्दा ठुलो चिन्ता चाहिँ यतिखेर आफ्नो इकोनोमीको छ। ओके, इकोनोमिक क्राइसिस अनि डिस्क्रिमिनेसन बढिरहेको त्यो हो कि। सो अब यस अब यसको बारेमा चाहिँ हामीले अस्ति पनि कुराकानी गरिरहेको थियौँ। अफकोर्स हरेक न्युजमा पनि हामीले देखि नै रहेका छौँ होइन। र अब यसको लागि चाहिँ सरकारले अब एउटा ठोस कदम पनि निकाल्नु भएको छ, चाल्नु भएको छ, द्याट कतै पनि यस्तो डिस्क्रिमिनेसन गरेको थाहा पाइयो या त यस्तो केसेसहरू अगाडि बढ्यो भने चाहिँ जसले चाहिँ गर्नुहुन्छ, जो चाहिँ त्यसमा के अरे संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा कारवाही चाहिँ गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ होइन। सो द्याट्स अ गुड स्टेप। र यसै गरी चाहिँ जुन चाहिँ कि हामीले भनौँ न एउटा मानवता भनिसकेपछि हुन्छ नि, एउटा डर देखाएपछि मात्र सबैजना स्टप हुने हो कि होइन। यो एज अ ह्युमन हुन्छ नि, सबैजनाले एक अर्कालाई त्यो यसरी यस्तो सिचुएसनमा हेल्प गर्नुभन्दा पनि हुन्छ नि, यस्तो चिजहरू देख्दाखेरि चाहिँ वी फिल रियली स्याड के। हजुर हो त्यही हो। यहाँ दाइहरूले चाहिँ यो टोलमा हाम्रो दाइहरूले एउटा टोलमा चाहिँ फुड ब्याङ्क चाहिँ खोलेको छ कि फुड ब्याङ्क। त्यो चाहिँ कस्तो प्रोग्राम भने चाहिँ अब जस्तै अर्ग्यानिक फुडहरू छ नि, हजुर त्यो टेबल राखिरहेको छ, एउटा टेबल राखिदिएको छ बाहिर होइन, नभिन्ने ठाउँमा, अनि त्यहाँ चाहिँ खाना राख्ने कि चामल प्याकेट गरेर राख्ने, कुनै आफ्नो दिनु सक्ने त्यस्तो कि भोटोमा। ओ यस, मैले पनि तस्बिर देखाएको थिएँ, एक्स्ट्रा हुनेले छोडिदिनुहोस्, नहुने लिएर जानुहोस् भनेर लेखेको थियो होइन। सो आई हैव सीन दिस, आई वाज नट श्योर इफ यो यहीँको हो कि होइन भनेर अलिकति स्योर चाहिँ भएन होइन। बट या सो इट्स अ रियली गुड स्टेप, एकदम राम्रो इनिसिएटिभ हो होइन। अब त्यही हो, यसमा पनि मान्छे इमान्दार हुन एकदमै जरुरी छ। इमान्दार चाहिँ हुनुपर्छ, त्यो चाहिँ खोलेको चाहिँ राम्रो गरेको, त्यो टोलमा हुनुपर्छ जस्तो लाग्छ। पक्कै पनि यसरी भयो भने धेरै सहयोग पनि हुन्छ होइन। र अब यही प्रशासनसँग पनि कुराकानी गरेर होइन गरियो भने राम्रो, किन एकजना सिक्योरिटी रिजनको लागि एकजना कोही बस्थे भने चाहिँ अलिकति राम्रो पनि हुन्छ। अब थाहा छँदैछ हेर्नुहोस्, जे कुरालाई पनि हामी नेपालले डर नदेखाइकन हुँदै हुँदैन। सो एउटा प्रहरी कोही पोसाकमा त्यहाँनिर हुनुहुन्छ भने त्यो पोसाकको डरले भए पनि मान्छेले केही हदसम्म चाहिँ अलिकति अनेस्ट भइदिन्छ नि होइन।
सानो सहयोगले नै ठुलो बन्ने त हो नि होइन जहाँ पनि डरे काम लाग्छ भने जस्तै हो यो कोरोनाको केसमा पनि डर जहाँ थिएन त्यहाँ चाहिँ अब धेरैजना मान्छेहरूले केयरलेसनेस गरेको कारणले गर्दा चाहिँ यति धेरै स्प्रेड भइरहेछ होइन त्यही डर हामीले अब अलिकति सिरियसली लिएको भए चाहिँ पहिलेदेखि नै लिएको भए चाहिँ अहिले जुन चाहिँ स्थितिमा हामी छौँ त्यो स्थितिमा हामी हुने थिएनौँ अलिकति महसुस गरिएन समयमा त्यो भएको कारणले गर्दाखेरि यस्तो भइरहेछ सुरजजी थ्याङ्क यू सो मच देयर इज लट अफ थिङ्स वी वान्ट टु टक अबाउट होइन सो यसलाई हामी अलिकति छुट्यौँ है त अलिकति होइन पुरै छुट्यौँ पुरै अलिकति भन्दा पनि काट एनिवे सो उहाँको अहिलेको एकदम ठुलो कन्सर्न वा वरी भनेकै इट्स अबाउट भनौँ न दुर्व्यवहार रहेको छ सो या सो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट र उहाँको आफ्नो फाइनेन्सियल प्रब्लम्सहरू छन् त्यो भन्नुभयो र अब यी अघि हस्पिटलको सन्दर्भमा कुराकानी गऱ्यौँ हस्पिटल र टेस्टिङ सेन्टरकै सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि यति धेरै समाचार सुन्यौँ जहाँ चाहिँ भनौँ न लाइक रिपोर्ट्सहरू लाइक 2-3 चोटि गर्नुपर्ने एकचोटि कहीँ पोजिटिभ आउँछ अर्को ठाउँ नेगेटिभ आउँछ फेरि कहीँ नेगेटिभ आउँछ कहीँ पोजिटिभ आउँछ यो भयो यस्तो रिमर्स सुद्धा सुनियो कि कुनै ठाउँमा त इन्सुरेन्स क्लेम गर्नलाई भए पनि नक्कली पोजिटिभ छ भनेर देखाएर इन्सुरेन्स क्लेम गर्ने तरिकाको त्यो यस्ता कुराहरू पनि सुनियो होइन सो यु नो लाइक वेयर दिस इज हेडिङ के करप्सन ल अब करप्सन पनि जोडिदियो करप्सन नभएको त होइन करप्सन त यति ठुलो छ यो समयमा देखियो नि यो त कस्तो भयो भन्दाखेरि करप्सन भनेर बिग त्यो सिनेरियोमा पनि जानु पर्दैन क्या बिग सिचुएसन्सहरूमा पनि जानु पर्दैन मास्कको कुराहरूमा त हुन्छ नि सेनिटाइजरको कुराहरूमा त करप्सन्सहरू देखिरहेका थियौँ हामीले होइन मास्क पनि ब्ल्याक मार्केटिङ गरिदिने होइन एउटा 50 रुपियाँको मास्कलाई हुन्छ नि 300-400मा बेचिरहेको हामीले देखिरहेका थियौँ सेनिटाइजर त्यसै गरी नै हुन्छ नि यत्रो सानो बोतलको सेनिटाइजरलाई 300-400 जुन चाहिँ अहिले अब हामीले हेरौँ न होइन 100 रुपिस अनि मास्कको 50 रुपिस त्यसरी नै पाइरहेका छौँ नि त सो ठुलो सिनेरियोमै जानु पर्दैन कि हामी यस्तो सानो कुराहरू गर्दा नै ठिक हुन्छ अब जस्तै हामीले हस्पिटल्सहरूको पनि कति धेरै केसेसहरू हामीले सुनेका छौँ द्याट हुन्छ नि अब मेडिसिनको बारेमा पनि यति धेरै ब्ल्याक मार्केटिङ भइरहेको छ यस्तो सानो दबाईको लागि पनि 20 रुपियाँ जाने दबाईलाई त्यहाँ 200 रुपियाँ भनेर बेचिरहेको छ भनेर सो यो कुराहरू देख्दाखेरि के हुन्छ नि हामीले आवाज त उठाइरहेका छौँ तर त्यो आवाज कहीँसम्म पनि पुगिरहेको छैन कि इको भएर फेरि फर्केर हामीमै आइरहेछ द्याट्स व्हाट आई एम सेइङ वी गेटिङ इन्टु बिग कियोस भन्ने सो अब यो एक्जाम्पलहरू दिँदै यहाँले त महसुस पनि गरिसक्नु भयो होला कि कति धेरै प्रब्लम रहेछ एकैचोटि आइरहेको सो जब प्रब्लम ठुलो हुँदै जान्छ सल्भ गर्नलाई त्यति नै गाह्रो हुँदै जान्छ र तिमीले भने जस्तो जुन चाहिँ ह्यान्ड सेनिटाइजरको कुराकानी यहाँ आयो होइन सो आज यो बिहान न्युजमा पनि भनिराखेको थियो द्याट लाइक गुणस्तर छ कि छैन त्यो चेक गरिएको छैन होइन अब कतिपय एल्कोहल पर्सेन्टेज धेरै होला कतिमा थोरै होला र म अर्को कुरा बुझ्दिनँ मजाले घाम लागिरहेको ठाउँमा जहाँ हिट बेसी हुन्छ त्यहाँनिर लगेर राखेर सेनिटाइजरदेखि लिएर स्पिरिट्सहरू चाहिँ लगेर राखेको छ विच इज ब्याड होइन गुणस्तर चेक गरिएको छ कि छैन बाहिरबाट इम्पोर्ट भएर आएकाहरू ल एक हप्तामा चेक गऱ्यो त्यसपछि ल मार्केटबाट हटा भनेर लेटर निस्क्यो तर आफैले गएर ती सामानहरू चाहिँ खारेज गरियो कि गरिएन होइन सो यस्तो कुराहरू छ क्या सो नो लाइक दिस इज वे हेडिङ भन्ने कुरा यहाँ थापिराख्नु भएको छ के होस् भन्नासाथ पक्कै पनि थाहा पाइहाल्नुभयो कहाँ गइरहेछ कसरी हेड भइरहेछ र कति ठुलो समस्या भोलि पर्सिको दिनमा आउनसक्छ भनेर थाहा पाइ नै हाल्नुभयो र योले जुन चाहिँ प्रब्लम सृजना गर्छ यो सल्भ गर्नलाई सायद हामीलाई 2 वर्ष 3 वर्ष अझै पछाडि ढकेल्ने छ कि भन्ने डर पनि छ इकोनोमिक वाइज एकदमै ब्याकवर्ड पुश होला कि भन्ने डर पनि छ तर आश्वासन चाहिँ के छ भने चाहिँ जिडिपी बढ्छ यो वर्ष भन्ने चाहिँ थियो अब हेरौँ के हुन्छ बट अहिलेको लागि चाहिँ एउटा म्युजिक भिडियो हेरौँ सो इन्जोय दिस ओ क्याच यु गाइज आफ्टर द्याट वेलकम ब्याक अगेन सो यस हामीसँग अब अझै धेरै कुराहरू त गर्नु बाँकी नै थियो होइन तर अब लास्टको अब दुईवटा जति पोइन्ट्सहरू पनि भनिदिनै हालौँ त होइन हामीले के को बारेमा कुराकानी गरिरहेका थियौँ भनेर र अर्को मेन इस्यु भन्दाखेरि चाहिँ हाम्रो नै केयरलेसनेस के हुन्छ नि अब गभर्मेन्टको त केयरलेसनेस छ नै हुन्छ नि तर हाम्रो पनि कति धेरै कुराहरूमा केयरलेसनेस भएको कारणले गर्दाखेरि चाहिँ यो सबै सिनेरियोमा चाहिँ हामी छौँ सो केयरलेसनेस अप्लाइज फर बोथ सबैजनाको लागि सरकारको हाम्रो सबैजनाको तर्फबाट धेरै केयरलेसनेस भएको छ नेग्लिजेन्स धेरै भएको छ त्यो छ र त्यसपछि अर्को भनेको विदेशमा भएका नेपालीहरू उहाँहरूको समस्या त्यतिकै नै छ एन्ड यु नो जस्ट टु एड दिस नेपालमा यो वर्ष धेरै बाढी पहिरो गयो होइन त्यसले गर्दाखेरि पनि धेरैजना घरविहीन हुनु भएको छ सो यो चाहिँ अर्को समस्या थपिएको छ साइड कोभिडले ल्याएको समस्या भन्दा नि प्राकृतिक रूपमा आएको समस्या यो पनि छ जुन चाहिँ जोडिएको छ यसमा होइन धेरैजना घरविहीन हुनु भएको छ अहिलेको समयमा घरविहीन हुँदा कहाँ बस्ने कहाँ गएर खाने त्यो छ र बाटोहरू त्यतिकै अवरुद्ध भएको छन् ल्यान्डस्लाइडले गर्दाखेरि भत्का छन् त्यतिकै होइन सो दिस जस्ट एडेड टु इट
सो यु नो वाट वी ट्राइङ चाहिँ अब यो सो सुरुदेखि अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने त यु कुड फिगर इट आउट, यु कुड फिल वाट वी सेङ, कसरी चाहिँ अब यो सानो स्तरबाट ठुलो प्रब्लम क्रिएट भइरहेछ एन्ड टु सल्भ दिस प्रब्लम इट्स गोना टेक क्वाइट अ टाइम भन्ने कन्सर्न छ र यो कन्सर्न हामीलाई मात्र होइन तपाईँलाई पनि हुनुपर्छ। सो डेफिनेटली सबैलाई यो कन्सर्न हुनु एकदमै जरुरी छ, सूचना पुग्न पनि जरुरी छ। सो गाइज टेक केयर अफ यर सेल्फ, सो सुरक्षित रहनुहोस् होला आफ्नो परिवारसँग, स्टे होम, इट गुड फुड, इट हेल्दी फुड होइन। सो त्यो गरेर चाहिँ बस्नुहोस्, नियमित रूपमा व्यायाम पनि गर्नु होला, त्यो पनि निकै राम्रो मेन्टली फिजिकली। सो फलो द्याट होइन। यस, एसएमएस डोन्ट फर्गेट टु अप्लाई एसएमएस होइन, त्यो भनेको सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइज, यो हामीले हरेक दिनै भन्दै गर्दछौँ र यो कुराहरू चाहिँ अब हाम्रो दिमागबाट जानु भएन क्या। ओके, सो यही भन्दै टेक केयर अफ यर सेल्फ एन्ड स्टे होम, स्टे सेफ, बाई। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.